नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। प्राकृतिक सम्पदाले भरिपूर्ण देश नेपाल, जहाँ हजारौं प्रकारका जडीबुटी पाइन्छन्, तर नेपालमा भने विदेशी कम्पनीको आयुर्वेदिक औषधि प्रयोग गरिन्छ। दक्षिण एसियामै आयुर्वेदिक औषधि उत्पादन गर्ने पुरानो संस्था हो नेपालको सिंहदरबार वैद्यखाना विकास समिति। तर विडम्बना, प्रताप मल्लकै पालादेखि नेपालमा निरन्तर आयुर्वेदिक औषधि उत्पादन गर्दै आएको वैद्यखाना करिबन 400 वर्ष पुरानो इतिहासका बावजुद ओझेलमा परेको छ, जसका कारण विदेशी आयुर्वेदिक औषधिले नेपाली बजार पाइरहँदा नेपालको गुणस्तरीय र सस्तो वैद्यखानाको उत्पादनले भने अहिलेसम्म नेपाली बजार, यहाँसम्म कि नेपालीमा चिनिने अवसर समेत पाएको छैन। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। दिनानुदिन धराशयी बन्दै सिंहदरबार वैद्यखाना। आयुर्वेदिक औषधिमा विदेशी कम्पनीको वर्चस्व। नेपाली उपभोक्ताले चिन्दैनन् स्वदेशी वैद्यखाना। नेपाली बजारमा आयुर्वेदिक औषधिको माग बढ्दो छ, तर यो बजार धान्न भने नेपाली उत्पादनले सकेको छैन। भारतीय योगगुरु रामदेवको आयुर्वेदिक औषधि निर्माण कम्पनी पतञ्जलिका उत्पादनले नेपालमा शाखा खोलेर उपभोक्ता बढाइरहेको छ, तर नेपालमा भने एसियाकै पुरानो सरकारी स्वामित्वको आयुर्वेदिक औषधि उत्पादक सिंहदरबार वैद्यखाना विकास समिति छ भनेर धेरैलाई थाहा छैन। थाहा भएकाहरूले समेत खोजेको औषधि पाउँदैनन्। आयुर्वेदिक औषधि लिन बिहिबार सिंहदरबार वैद्यखाना पुगेका नवलपरासीका मणिराम पाण्डेले खोजेको औषधि पाएनन्। 7 वर्षदेखि दुबई बस्दै आएका पाण्डेमा टन्सिलको समस्या छ, जसलाई अस्पताल र अन्य औषधिले निको पार्न नसकेपछि उनी आयुर्वेदिक औषधिको खोजीमा वैद्यखाना आएका थिए र त्यहाँ उनले खोजेको औषधि पाउन सकेनन्। म पनि नवलपरासीबाट हो। मलाई यति जानकारी नै थिएन कि यहाँ चाहिँ यस्तो एउटा आयुर्वेदिक सरकारी आयुर्वेदिक उत्पादन गर्ने एउटा कम्पनी जस्तो नै रहेछ। कम्पनी नै हो भनौँ। अब यहाँ मेरो समस्या के थियो भन्दाखेरि म दुबईमा बस्ने मान्छे होइन। म लगभग 7 वर्ष दुबई बसेँ, ठ्याक्क नेपाल आएँ। 6 महिना जति भयो। दुबईमा पनि मैले यो टन्सिनको चाहिँ चेक गराइरहेको थिएँ। अनि उसले चाहिँ अब टन्सिन यो नर्मल हो भन्ने कुरा बुझाउँछ जहिले पनि कि यो केही पनि होइन, तपाईँ टेन्सन नलिनु भनेर चाहिँ त्यो अहिलेका आधुनिक जुन मेडिकलका डक्टरहरू छन् उनीहरूले। अब मलाई चाहिँ के विश्वास भयो भन्दाखेरि नेपाल काठमाडौँमा पनि आएर मैले चेक गराएँ, यत्रो ठुलो टन्सिन छ, तर पनि उनीहरूले लापरवाही जस्तो गरेछन्। तर उहाँ भाइसँग मैले सुने कि यस्तो मेरो पुरानो टन्सिन थियो, यो चाहिँ एउटा केबटी भन्ने एउटा औषधि छ यहाँ पाइन्छ, यसले चाहिँ दाइ सन्चो हुन्छ भन्ने कुरा गर्नुभयो। यहाँ आउँदाखेरि त्यो छैन। टन्सिलको आयुर्वेदिक औषधिको खोजीमा नवलपरासीबाट काठमाडौँसम्म आएका मणिराम पाण्डेले औषधि नपाएपछि वैद्यखानामा सरकारबाटै उपेक्षा भएको आरोप लगाए। उनका अनुसार पतञ्जलिले योग जोडेर नेपालमा आयुर्वेदिक औषधि बिक्री गरिरहँदा नेपालमा भने सरकारी स्वामित्वको वैद्यखानाले माग अनुसारको औषधि उत्पादन नगर्नुमा यसलाई बन्द गराउन कुनै शक्ति लागिरहेको हुन सक्छ। कुन चाहिँ शक्तिले यसलाई चाहिँ दबाउन खोजिरहेको छ यो मलाई जानकारी भएन। तर जुन हजुरले कुरा गर्नुभयो, हामीसँग नीति भएन कि कुन तरिकाले यसलाई अगाडि लिएर जाने। जसरी एउटा हर्बलले आफ्नो हिसाबले चाहिँ इन्टरनेसनल एउटा मार्केट लिन सक्यो होइन। अनि तपाईँको पतञ्जलिको पनि एउटा प्लस पोइन्ट के हो भन्दाखेरि तपाईँको योगसँग उसले चाहिँ आफ्नो त्यो जुन व्यापार गर्नु थियो उसले योगसँग जोड्यो। संसारलाई अहिले योग स्वीकार गरिरहेछन् र नेपालीहरूलाई पनि योग गरौँ भनेर बोलाउँछ। अनि त्यसपछि चाहिँ उसले आफ्नो मार्केटिङ गर्छ, पछि चाहिँ हाम्रो औषधि किन्नुस् भन्छ। अब यत्रो राम्रो हाम्रो आयुर्वेदिक दबाईहरू हुँदा पनि अब यो सरकारले यसलाई नहेर्नु भनेको यसको पछाडि एउटा ठुलो शक्ति हुनुपर्छ। किनभने हामी त अब एउटा आयुर्वेदिक भन्छौँ होइन, आफ्नो आयुर्लाई चाहिँ बढाएर रोगै नलाग्ने किसिमको चाहिँ हाम्रो नीति हुन्छ होइन, हाम्रो सिद्धान्त छ। तर मेडिकल जुन अहिलेका जुन आधुनिक मेडिकल छ, रोग लागेपछि काटेर फाल्न मात्र जानेछन् उनीहरूले। हामी त योग
ध्यान तपस्या लगायतका यस्ता धेरै कुराहरू चाहिँ हामीसँग छ जुन चाहिँ हामी रोगै नलागोस् निरोगी हौँ भनेर चाहिँ त्यो पद्धतिलाई चाहिँ यो देशमा चाहिँ दबाउने काम भइरहेको छ। मलाई त अब यसको बारेमा त्यति ज्ञान भएन, तर मैले विदेशको जुन एउटा हाम्रो पतञ्जलिको मैले सुन्छु त्यहाँ चाहिँ बिजेपीले एउटा राम्रो सपोर्ट गर्छ क्या, एउटा पार्टीले सपोर्ट गर्छ, सरकारले पनि गर्छ। उनीहरूले त आयुर्वेदिक एउटा कोरोना के भनेर चाहिँ उनीहरूले निकाल्दाखेरि कतिवटा डक्टर चाहिँ सरकारले पनि उपलब्ध गराएर चाहिँ गर्यो, तर हाम्रो नेपालमा त्यो छैन। भन्न खोजेको मैले के हो, आयुर्वेद योग र तपाईँको आयुर्वेद योग ध्यान लगायतको यो कुराहरू भनेको नेपालबाट गएको, तर संसारले कति 20 जुलाई योग दिवस हो भनेपछि अङ्गुठा गुड भनेर त्यो बाहेक हामीले जानेनौँ, त्यो श्रेय हामीले लिन नै सकेनौँ कि त्यो हामीले लिन सक्नुपर्छ, हामी आफ्नो मौलिकतामा रमाउनुपर्छ। मणिरामको तर्कमा धेरै सत्यता छ। नेपाल आफैमा आयुर्वेदिक औषधिको मूल केन्द्र भए पनि यसलाई चाहे अनुसारको सदुपयोग गर्न सरकार पछि हट्दै आएको छ। कोरोना संक्रमण कालमा सिंहदरबार वैद्यखानाको आयुर्वेदिक औषधि र च्यवनप्राशको माग चुलिएको थियो, तर वैद्यखानाले माग अनुसारको च्यवनप्राश उत्पादन गर्न सकेन। अहिलेसम्म पनि अत्याधिक मागमा रहेको स्पेशल च्यवनप्राश यार्सागुम्बा अभावका कारण लामो समयदेखि उत्पादन भएको छैन। तथापि वैद्यखानाले शिलाजित च्यवनप्राश, मिमिया, अभिपत्तिकर, त्रिफला, गुर्जोबाट बनेको चिया, तुलसी चिया, जेठी मधु चूर्ण, शुद्ध अमलाबाट बनाएको आमलकी चूर्ण भने माग बमोजिम उत्पादन गरिरहेको बताएको छ। यहाँबाट प्राय उत्पादित सबै औषधिहरू बजारमा लोकप्रिय छन् र हाम्रा सेवाग्राहीहरूले रुचाउनु भएको छ। तर पनि हाम्रो प्राय सबै छन्, त्यसमा पनि हेर्दाखेरि ग्रेडिङको हिसाबमा हेर्दाखेरि शिलाजित, च्यवनप्राश, मिमिया, अभिपत्तिकर, त्रिफला, तुलसी चिया, गुडुची चिया, अश्वगन्धा, आमलकी पाउडर लगायत चित्रकरितकी, लक्ष्मीविलास रस यी लगायत यस्ता थुप्रै औषधिहरू छन् जो चाहिँ अत्याधिक रूपमा मागहरू गर्नुहुन्छ र त्यो अनुसार हामीले उत्पादन गरेर पठाएका छौँ। हुन त वैद्यखानाका उत्पादनको माग स्वदेशमा मात्र नभई विदेशमा समेत छ। निजी क्षेत्रको तुलनामा वैद्यखानाका उत्पादनको मूल्य र गुणस्तर समेत राम्रो छ, तर माग अनुसारको औषधि उत्पादन गर्न नसक्नु र नेपाली उपभोक्ता माझ नै यसको पहुँच पुर्याउन नसक्नु वैद्यखानाको कमजोरी रहँदै आएको छ। किन त विभिन्न आफ्ना क्रियाकलापहरू र यहाँबाट बनेका औषधिहरू देशभित्र विभिन्न सरकारी नेपाल सरकारको आयुर्वेद स्वास्थ्य संस्थाहरूमा यसका औषधिहरू पुगेका छन् र त्यो मार्फत पनि औषधि उपचारहरू भइरहेको छ। यहाँले राख्नुभएको जिज्ञासा अनुसार यसले आफ्ना पक्कै केही क्षेत्रहरूमा यसले आफ्नो चाहिँ सेवाहरूलाई फैलाएको पनि छ। यद्यपि हामी सामान्य कम मूल्यमा र गुणस्तरीय औषधिहरूको चाहिँ उत्पादन गरेर सर्वसाधारणसँग पुर्याउँछौँ र पुर्याइरहेकै पनि छौँ। गुणस्तरीय औषधि बनाउनको लागि हामीसँग त्यसको जुन कच्चा पदार्थहरूको उपलब्धताको कुरो हुन्छ र त्यो कच्चा पदार्थ चाहिँ कहिलेकाहीँ हामीले भनेको समयमा भनेको मात्रामा नपाउन पनि सक्छौँ। जस्तो उदाहरणको लागि अहिले हामी च्यवनप्राशको निर्माण गर्ने क्रममा छौँ र निर्माण गरिरहेका छौँ र अहिले हाम्रो बजारमा चाहिँ आलो अमलाको आवश्यकता पर्छ र आलो अमला जो पोरको जसरी अहिले हामीले प्राप्त गरिरहेका छैनौँ। यो पटक चाहिँ हाम्रो आलो अमला नै हाम्रो स्रोतबाटै कमी भइरहेछ। अब कहिलेकाहीँ त्यस्ता चुनौतीहरू हामीले बेहोर्दै जानुपर्ने हुन्छ। अब त्यस्तै गरेर अब हामीले मिमिया भन्ने एउटा औषधि छ, त्यसको लागि हडचुर चाहिन्छ। त्यो हडचुर कहिलेकाहीँ हामीलाई चाहिँ उपलब्ध नहुन सक्छ। अब यस्तै अन्य कारणहरू पनि हुनसक्छ जो चाहिँ हामीले भनेको समयमा भनेको रूपमा ती कच्चा पदार्थहरू नभेट्दाखेरि औषधिहरू बन्नलाई कहिलेकाहीँ कठिनाइहरू आइलाग्न सक्छन्। तर पनि हामीले के गर्छौँ भने तिनीहरूको जुन बेलामा प्राप्त हुन्थ्यो र जुन समयमा तिनीहरू हामीसँग एभाइलेबल हुने सिजन छ त्यसलाई हामीले मध्यनजर राखेर त्यो कलेक्टर कहाँ पुगेर हामीले सकभर हाम्रा भेन्डर थ्रो फेरि हामी चाहिँ सार्वजनिक खरिद ऐन अन्तर्गतै गाइड हुन्छौँ र त्यो अनुसार जाँदाखेरि पनि हामीले सबै प्रक्रियागत रूपमा पुर्याएर जाँदाखेरि कहिलेकाहीँ हामीलाई यो सामग्रीहरू जुटाउनलाई समस्याहरू आइलाग्छन्। तर पनि हामी आफ्नो ती सबै कुराहरूलाई चाहिँ म्याच गराएर नै हामी अगाडि बढिरहेका छौँ।
निशुल्क परामर्श र गुणस्तरीय आयुर्वेदिक औषधि सुलभ मूल्यमा बिक्री गर्ने वैद्यखाना राजा प्रताप मल्लको पालामा आयुर्वेदिक औषधि उत्पादन गर्ने वैद्यखानाको रूपमा हनुमान ढोकामा स्थापना भएको थियो, जसलाई राणा प्रधानमन्त्री जङ्गबहादुरको पालामा थापाथलीमा सारियो र पछि जुद्ध शमशेरको पालामा सिंहदरबारमा सारेपछि सिंहदरबार वैद्यखाना नामाकरण भएको थियो। जुद्ध शमशेरको पालामा राजदरबार, प्रधानमन्त्री तथा उनका नातागोता वा आसेपासेले मात्रै वैद्यखानाको औषधि प्रयोग गर्थे। मुलुकमा प्रजातन्त्र आइसकेपछि 2009 सालदेखि भने वैद्यखानाको औषधि सर्वसाधारणले पनि प्रयोग गर्न पाए। 2051 सालदेखि सरकारले यसलाई विकास समितिमा परिणत गरेको थियो। हिस्टोरिकल ब्याकग्राउन्ड हेर्ने हो भने यो मल्लकालबाट राजा प्रताप मल्लको समयबाट हनुमान ढोकाबाट यो चाहिँ सुरुवात भएको र पछि गएर जङ्गबहादुरको पालामा यो थापाथलीमा यसलाई सिफ्ट गरियो। पछि वीर शमशेर र चन्द्र शमशेरको पालामा अहिले हामी जहाँ छौँ त्यो ठाउँमा चाहिँ सिंहदरबार वैद्यखानाको नाममा यसलाई सुचारू गरेको पाइन्छ। पछि अनि यो प्रजातन्त्र आएपछि त्यतिखेर चाहिँ राजा र भारदार अनि सम्बन्धित सैनिकहरूको उपचारको लागि प्रयोग भएको भेटिन्छ भने पछिल्लो प्रजातन्त्र आइसकेपछि चाहिँ यसलाई हामीले सर्वसाधारण सबैले पाउने, सबैको पहुँचमा पुग्ने गरी नेपाल सरकारले यसलाई स्थापना गरेर अगाडि बढाएको पाइन्छ र यो 2051मा सिंहदरबार वैद्यखाना विकास समितिको नामबाट यसलाई चाहिँ गठनादेश अनुसार गठन गरियो र अहिले हालै फेरि यसलाई चाहिँ नयाँ गठनादेश 2076 अनुसार चाहिँ यसलाई फेरि विकास समितिमै संलग्न गराएर अझ अगाडि बढाउने हिसाबमा यो अगाडि बढिरहेको छ। आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी उद्योगको उत्पादन प्रक्रिया नै आधुनिक छैन। यति मात्र होइन, यसको उत्पादन पनि न्यून छ। यस्तोमा वैद्यखाना भने आयुर्वेदिक औषधि उत्पादनमा मौलिकता, परम्परागत शैली कायम राख्दै आधुनिकीकरण उन्मुख भएर उत्पादन गर्नुपर्ने अवस्थाका कारण केही पछाडि रहेको बताउँछ। यो हाम्रो यो जुन औषधि उत्पादन गर्ने संस्था छ यसको दुईटा पाटाहरू छन्। एउटा चाहिँ हामी पूर्वीय सभ्यताबाट आकर्षित भएर हाम्रो एउटा चाहिँ जुन मौलिक छ, हाम्रो एउटा चाहिँ सनातन रूपमा चलेको यो परम्परागत रूपमा आइआएको मौलिकता छ, त्यसलाई हामीले यथावत राख्नुपर्छ। एउटा हाम्रो त्यो एकदमै शाश्वत यथार्थता हो। र अर्को सँगसँगै अहिले विश्व बजारमा भएको आधुनिकीकरण र तिनीहरूसँग चाहिँ हामी उनीहरूको सँगसँगै हामी हिँड्नु पनि पर्छ भनेपछि यसमा हामीले सुधार गर्नुपर्ने, आधुनिकीकरण गर्नुपर्ने कुरो पनि छ र आफ्नो मौलिकतालाई पनि कतै त्यसले चाहिँ ह्रास नल्याओस् भनेर सजगता अपनाउनु पर्ने पनि छ। दुईटै कुरो हामीले सँगसँगै लिएर जानुपर्ने छ। त्यो भएको हुनाले हामीले यसलाई दुई किसिमबाट यसको विकास गर्न सक्छौँ। एउटा चाहिँ हामी परम्परागत शैलीबाट जुन बनेको छ त्यसलाई हामीले यथावत राखेर त्यही किसिमका औषधिहरू बनाउँदै जाने र अर्को आधुनिकीकरण पनि गर्दै जाने। त्यस्ता किसिमका हामीले चाहिँ हाम्रो एक्सर्साइजहरू भइरहेछ। त्यस्ता किसिमका औषधिहरू हामीले छनौट गरिरहेछौँ जुन चाहिँ हामी आधुनिकीकरणतिर अथवा चाहिँ मोडर्न टेक्नोलोजीहरू युज गरेर पनि बजारमा जान सक्ने एक थरीको औषधि छ भने एक थरीका त्यस्ता औषधिहरू छन् जुन चाहिँ हाम्रो परम्परागत शैलीबाटै ती औषधिहरूको प्रभावकारिता हुन्छ र गुणस्तरीयता रहन्छ। त्यो भएको हुनाले ती औषधिहरू हामी त्यही ढङ्गले नै उत्पादन गर्दै जान्छौँ। दुवै किसिमबाट हामी काम गर्छौँ र यसलाई चाहिँ हामीले रिसर्च र यसको अनुसन्धान गर्दै हामीले अगाडि बढ्दै गइरहेका छौँ र त्यसलाई अझ प्रभावकारी रूपले हामीले यसलाई अगाडि बढाउँदै विकास समिति अघि बढिरहेको छ। यति मात्र होइन, परिमाणमा कच्चा पदार्थ समयमा पाउन नसक्ने र सार्वजनिक ऐन अनुसार खरिद प्रक्रियाका कारण समयमै उत्पादन बजारसम्म पुर्याउन नसक्नु वैद्यखानाको कमजोरी रहँदै आएको छ। यस विषयमा वैद्यखानाका विषयमा जानकारहरू यहाँका कर्मचारी र सरकारी उदासीनताका कारण औषधि उत्पादन नभएको र दिनदिनै सिंहदरबार वैद्यखाना धराशयी बन्दै गएको आक्षेप लगाउँछन्। तर वैद्यखानाका प्रबन्ध निर्देशक भने यसलाई नकार्छन्। विभिन्न समयमा विभिन्न किसिमका कुराहरू उठ्नु, शङ्का आउनु त्यो अस्वाभाविक मानिँदैन। त्यसले चाहिँ के गर्छ भने त्यो क्षेत्रमा रहेका कार्यरत जो ऊर्जनशील जनशक्ति छ उनीहरूलाई त्यो ऊर्जाको काम गर्दछ। यसलाई हामीले त्यसरी लिनुपर्छ। हामीले के गर्नुपर्छ भने यी कुराहरूलाई मध्यनजर राख्दै आफ्नो जुन कार्यशैली छ, कार्यकुशलता छ यसलाई अगाडि बढाउँदै लाने हो
र हामी जुन संस्थाप्रति छौँ, जुन संस्थामा आबद्ध छौँ, त्यो संस्थाप्रति उत्तरदायित्व वहन गर्दै जाने हो। हामीले भन्ने कुरो के हो भने हामी अरूले के भन्छ भन्ने होइन कि आफ्नो कर्तव्य बोध चाहिँ हामीले गर्नुपर्छ र त्यो अनुसार अगाडि बढिरहेको छ। त्यस्तो जुन हामीले भेट्छौँ त्यो होइन, तर यदाकदा एउटा के भने मैले अघि नै एउटा कुरो यहाँसँग राखेँ, कहिलेकाहीँ हामीसँग र मेटेरियलहरू, कच्चा पदार्थहरूको अभावले गर्दाखेरि कहिलेकाहीँ हामीले ल्याउनु पर्ने उत्पादनहरूमा रेगुलारिटी नहुने, कहिलेकाहीँ डिस्टर्बहरू आइलाग्ने, त्यो चाहिँ हामीमा यो एउटा चाहिँ सामान्य र एउटा प्राकृतिक परिस्थिति मात्र हो। तथापि हामीले फेरि त्यो चिजलाई हामीले बन्द गर्दैनौँ, हामी फेरि त्यसलाई उत्पादन गर्नलाई अगाडि बढ्छौँ र उत्पादन गरेरै आएका छौँ र अहिलेसम्म सिंहदरबार वैदिक खाना विकास समिति आफैमा आत्मनिर्भर छ। आफ्नै उत्पादनले आफैले यहाँको कर्मचारीहरूको प्रशासनिकदेखि लिएर सबै खर्चहरू बिहोरेकै छ। अनि यसैको उत्पादनकै उसबाट चाहिँ निस्केको आम्दानीबाट अरू उत्पादनहरू अगाडि बढाइ नै रहेको छ भनेपछि त्यस्तो धेरै धाराशाही नै भएको चाहिँ होइन। कुनै बेला सिंहदरबार वैद्यखानाले 185 प्रकारका आयुर्वेदिक औषधि उत्पादन गर्थ्यो, तर अहिले यो इतिहास भएको छ। आर्थिक वर्ष 2074-75 मा वैद्यखाना केवल 40 प्रकारको औषधि उत्पादनमा मात्र सीमित बनेको थियो र अहिलेसम्म पनि अवस्था झन्डै उस्तै बनेको छ। यसका लागि उपभोक्ताहरू सरकारको दोष देख्छन्। त्रुटि त सरकारबाटै भएको छ, किनभने सरकारले नै पब्लिकमा यो औषधि लगेकै छैन क्या। अनि यो नलगेको अवस्थामा चाहिँ सबभन्दा बढी फाइदा कसलाई हुन्छ? मल्टिनेसनल कम्पनी र बाहिरको निजी कम्पनी। अब रामदेवले चाहिँ नेपालभरि जडीबुटी सङ्कलन गरेर यहाँ औषधि बेच्न सक्ने, यहाँको जडीबुटी लगेर बाहिर बेच्न सक्ने, अरूले पनि त्यही गर्न सक्ने। सरकार मातहत राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण क्षेत्र धेरै छ नि सरकार मातहत। सरकारसँग अथाह सम्पत्ति छ नि, त्यो अथाह सम्पत्तिबाट प्रयोग हुने आउने स्रोतहरू सदुपयोग नगरेको भएर नै आज सिंहदरबार धराशायी भयो। औषधि गयो, सोध्यो, छैन, यो छैन, त्यो छैन भन्छ। सरकारबाटै त्रुटि भएको छ किनभने सरकारले आयुर्वेदिक औषधिलाई पब्लिकमा एडभर्टिजमेन्ट गरेको छैन। आफ्नो मेरो पनि यो उत्पादन छ है भनेर लगेको छैन। सरकारबाटै धेरै त्रुटि भएको छ। अनि समयानुकूल जुन किसिमले यो आयुर्वेदिक औषधिलाई मार्केटिङ गर्नुपर्थ्यो, अब प्रोडक्सन रेट बढाउनु पर्थ्यो नि, त्यो बढाएको छैन, सरकारबाटै भएको छ। सरकारले बजारमा लग्यो भने पो जनतालाई थाहा हुन्थ्यो, जनताले किन्थ्यो। त्यसमा पनि सिंहदरबारको औषधि सस्तो पनि छ, राम्रो पनि छ होइन, सरकारबाटै नभएको। नभए त मार्केट त हामी आफै पनि छौँ, नेपाली जनता छ, किनेर सहयोग गर्थे। सरकारले नै गरेको छैन यसमा। विदेशी आयुर्वेदिक औषधिले नेपालमा विज्ञापन प्रचार गर्दा सरकार भने आफ्नै उत्पादनको बजार बढाउन र यसको जानकारी फैलाउन कुनै चासो दिएको छैन, जसका कारण करिबन 400 वर्षको इतिहास बोकेको नेपाल सरकारको आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र संस्था सिंहदरबार वैद्यखाना विकास समितिका उत्पादनले नेपाली उपभोक्ताको माग र विश्वास पाउन सकेन। यति मात्र होइन, वैद्यखानाले समय सापेक्ष आफूलाई परिवर्तन गर्न वा परिमार्जन गर्न नसक्दा यो कुनै दिन धराशय बनेर जाने अवस्था उन्मुख छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हो, सार्वजनिक खरिद ऐन अनुसारको खरिद प्रक्रियाका कारण समयमै उत्पादन बजारमा पुर्याउन नसक्नु वैद्यखानाको सबैभन्दा ठुलो कमजोरी हो। भनेको समय र परिमाणमा कच्चा पदार्थ समेत सङ्कलन गर्न नसकिरहेको वैद्यखाना जसोतसो चलि त रहेको छ, तर यसको प्रचार प्रसारमा भने सरकारी चासो छैन। यस्तोमा विदेशी आयुर्वेदिक औषधि निर्माण कम्पनीले लाखौँ करोडौँ खर्चेर नेपालका जडीबुटी लगेर औषधि बनाई नेपालमा नै बेचिरहँदा नेपालमा भने आफ्नै जडीबुटी पाउन र तिनबाट औषधि बनाउन सरकारलाई हम्मे परेको छ। बडो विडम्बनाका साथ भन्नुपर्छ, सिंहदरबारको यो हविगत बनाउनलाई सरकार आफै नै कारक रहेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि दूषित पानी पिउन बाध्य जाजरकोटवासीको पीडा लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। नेपाल जलस्रोतको धनी देश हो,
तर अझै कतिपय स्थानका नागरिकले भने शुद्ध खानेपानी पिउन पाएका छैनन्। सहर र राजधानी केन्द्रित विकासका काममा चासो दिने सरकारले दूरदराजका गाउँका स्थानीयका समस्यामा भने चासो दिएको पाइँदैन, जसको उदाहरण बनेको छ जाजरकोटको नलगाड नगरपालिका स्थित चौखा बजार, जहाँ स्थानीय अझै पनि खानेपानी सुविधाको अभावमा भेरी नदीको पानी पिउन बाध्य छन्। गाउँका 100 भन्दा बढी घर परिवारले अझैसम्म पनि भेरीको दूषित पानी प्रयोग गर्दै आएका छन्। हेरौँ यो अर्को रिपोर्ट। दूषित पानी पिउन बाध्य छन् जाजरकोटवासी। भेरी नदीको पानीको भरमा चौखा बजारवासी। पैसा सकियो तर खानेपानी आयोजना अलपत्र। यो दृश्य जाजरकोटको नलगाड नगरपालिका वडा नम्बर 11 चौखा बजार स्थित भेरी नदीको हो, जहाँ स्थानीयहरू नदीको पानी यसरी भर्दै लाने र त्यसलाई खानेपानीको रूपमा प्रयोग गर्दै आएका छन्। सरकारका ठूला ठूला नारामा अटाएको तर व्यवहारमा नउतारिएको हरेक नागरिकमा शुद्ध खानेपानीको पहुँचका कारण जाजरकोटका स्थानीय अझै पनि नदीको पानी भर्दै यसलाई नै प्रयोग गर्न बाध्य छन्। चौखा बजार, बालुवातरा र तलछरा लगायतका स्थानका स्थानीयले यसैगरी वर्षौंदेखि भेरीकै पानी खानेपानीको रूपमा प्रयोग गर्दै आएका छन्। जाजरकोटका स्थानीयले वर्षौंदेखि यसरी भेरी नदीको दूषित पानी उपभोग गर्दै आएका छन्। त्यो पनि गाग्री लिएर पानी लिन घरदेखि निकै टाढा तल भेरीमा पुग्न पर्ने बाध्यता छ। जाजरकोटका 100 घर परिवार शुद्ध पिउने पानीको सुविधाबाट अहिलेसम्म पनि वञ्चित छन्। यसरी खानेपानीको अभाव भएपछि स्थानीय महिला र बालबालिकालाई दैनिक पानी ओसार्न भेरी नदी पुग्न पर्दा उनीहरूको समय पानी ओसार्नमै बित्ने गरेको छ। हुन त घर अगाडि खानेपानीको धारा छ, तर विडम्बना त्यस धाराबाट पानी आउँदैन। यसरी खानेपानी अभाव भएपछि स्थानीयलाई दैनिक सरसफाई लगायत कार्य गर्न समेत समस्या भएको छ। केहरूलाई बक्कै भएको छ। यहाँ साग सब्जी लाए पनि हुँदैन, बाली बोल लाए पनि हुँदैन, केही गरे हुँदैन। के अच्छु म पुलिस ल्याएन पनि यहाँ खाले इन चोर माटुक्तुङले हामी न केही पानी ल्याइदिँदैन। यहाँ खाने पानी ल्याएको त यहाँ त लडाइ परेर बसीमै भएको छ। अहिले गाल गरे बनाएर त कहाँ म व्यवसाय गरेँ चुन्याउ गरेँ फलाना झनतिर चुटाइ भयो बिकम भएको फेरि तिमीहरूतिर पनि कसिन्छु बुन्ने त्यही त गर्न पाइन्छ। त्यहाँनिर हामीलाई धारा त दिए, अब सरकारले धारा दियो हामीलाई, स्थानीय सरकारले अब हामीलाई पानीको लागि धेरै समस्या थियो। हामीले अब सरकारसँग कोसिस गर्यो पानीको लागि, पानी अझैसम्म आएको छैन। असारको 20 गते पानी सञ्चालन हुन्छ भनेको अहिलेसम्म पानी हामीलाई पाएको छैन। हामी नदीको पानी यो भेरीको पानी खान्छौँ। नलगाड नगरपालिकाको 10 लाख लागतमा तातोपानी चौखा खानेपानी आयोजना धारामा पानी नआएरै अलपत्र परेको लामो समय भयो। धारामा पानी नआएपछि योजनाको रकम भने भुक्तानी समेत भइसकेको छ, तर यस विषयमा न त स्थानीय जनप्रतिनिधि न त सरकारवाला निकाय कसैले पनि चासो देखाएका छैनन्, जसका कारण सरकारी लगानी बालुवामा पानी जस्तै भएको छ। साथै स्थानीय समेत खानेपानीको अभाव झेल्न बाध्य छन्। खानेपानीको अभाव भएपछि भेरीको दूषित पानी पिउन बाध्य भए पनि स्थानीयका समस्यातर्फ जिम्मेवार निकाय मौन छ। हामीलाई यो अलि असुविधा छ खानेपानीको लागि। हामीलाई अब योजना त पर्या हो क्यारे अब अहिलेसम्म त्यो पानी धारामा त बनाएको छ, पानी खाने आउँदैन। अब भेरीको पानी खाइरहेको छु। अब के गर्ने, अब सदस्य त्यही थिए, अध्यक्ष त्यही थिए, हाम्रो मेल गर्छन्। हाम्रो घरको परिवारभरि सदस्य बन्छन्। अब हामीलाई असुविधा छ, पानीको लागि त धेरै असुविधा छ। भेरीको पानी खाइरहेको छु, भेरीको पानीले गर्दा हामी रोगखोकी लागिरहेको छ। यता स्थानीय जनप्रतिनिधिका रूपमा रहेका नलगाड नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष जितबहादुर मल्लले खानेपानी निर्माण उपभोक्ता समितिको लापरवाहीका कारण खानेपानी योजना अलपत्र परेको बताए। तथापि मल्ल अलपत्र खानेपानी योजना छिटै सञ्चालन गर्ने दावी गर्छन्। गत वर्ष 2076 को नलगाड नगरपालिका वडा नम्बर 11 को हामीले बजेट विनियोजन गर्ने क्रममा तातोपानी मुहानदेखि चौखा खानेपानी योजनासम्म गरेका थियौँ। त्यसमा गत वर्ष यो योजना गर्ने क्रममा अलिकता
अहिले चाहिँ यो बाढी पहिरोको कारण र एकातिर हाम्रो अङ्खालेदेखि तल्लो सडक निर्माण गर्ने क्रममा त्यही सडकले चाहिँ अलिकति अवरोध सिर्जना अथवा चाहिँ त्यो बनाउने क्रममा त्यहाँ पाइप चाहिँ गएर अलिकति अवरोध आएको छ त्यो र त्यसमा जनतालाई अब तत्कालको निम्ति अब हामीले यो छिटैभन्दा छिटो चाहिँ अब अलिकति पानी जनताले खान पाएका छैनन्। एउटा निर्माण भएको छ भने एउटा ध्वंस भएको छ, सडक निर्माण भएको छ, सडक निर्माण गर्ने क्रममा पनि खानेपानीमा अवरोध आएर चाहिँ ध्वंस हुन पुगेको छ। त्यसका बावजुद अब हामीले छिटै चाहिँ त्यहाँ चौखाको यो नगरपालिका वडा नम्बर 11 का चौखाका बासिन्दा जनतालाई हामीले छिटोभन्दा छिटो चाहिँ खानेपानी चाहिँ सम्पन्न गरेर फेरि तुरुन्तै हामी त्यो चाहिँ सञ्चालन गर्दैछौँ। खानेपानीको समस्या नलगाडको अधिकांश ठाउँमा रहेको छ। यसका लागि योजना पनि बन्द छ, तर योजना बन्ने र दीर्घकालीन नहुने समस्याका कारण स्थानीयवासीले भने खानेपानीको सुविधाबाट वञ्चित हुन परेको छ। तर यसका लागि सरकारवाला निकायको ध्यान भने अझैसम्म पनि पुग्न सकेको छैन। खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। हो, जाजरकोटको चौखा बजार र त्यस आसपासका क्षेत्रका स्थानीय भेरी नदीको दूषित पानी प्रयोग गर्दै आएका छन्। स्थानीय बासिन्दा शुद्ध पिउने पानीको सुविधाबाट वञ्चित भएको लामो समय भयो। गाउँका 100 घर परिवारले भेरीको दूषित पानी प्रयोग गर्दै आएका भए पनि जिम्मेवार निकाय र स्थानीय जनप्रतिनिधिको लाचारीका कारण उनीहरूले शुद्ध पिउने पानीबाट वञ्चित हुनु परेको हो। के दूरदराजका जनताले खानेपानी पाएनन् त्यसतर्फ सरकारको ध्यान पुग्नु पर्दैन? किन यस्तो लाचारीपन देखाएको हो? हाम्रो प्रश्न सरकारलाई। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01576074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।